Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place. अनि तपाईहरुको इन्भिटेसनको लागि धेरै धन्यवाद। आज साँझ यो जुम मिटिङद्वारा यो जुमद्वारा हामी तपाईसँग भेट्ने मौका पायौं अनि धेरै खुसी लागेको छ। तपाई खुसी हुनुहुन्छ? यसो हात हल्लाइदिनुस् न, खुसी हुनुहुन्छ? ओके, तपाईलाई देख्दा एकदमै खुसी लाग्यो। ओके, हामी वचनभित्र हामी सोझै पस्ने छौं। म तपाईसँग वचन आज मेरो थुप्रो कुराहरू छ अनि म तपाईलाई बताउँदै जान्छु। अनि यी दिनमा हामी पनि प्रार्थनामा छौं अनि यी दिनमा हामी उपास बसिरहेका छौं अनि प्रार्थना एकदमै गहिरो रूपमा गइरहेको छ र हामी अहिले लकडाउनमै छौं अनि हामी लकडाउन भएकोले गर्दाखेरि हामी कहीँ निक्लेका छैनौं। तर पनि मलाई खुसी के लाग्यो भने परमेश्वरको राज्य, परमेश्वरको काम चाहिँ रोकेको छैन है। म केही वर्ष अगाडि नेपालमा थिएँ अनि सायद मैले भुल गरिनँ भने नेपालमा एउटा कानुन बन्यो सुसमाचार सुनाउनु नपाउने अनि गोस्पललाई ब्यान गरिदियो। तर पनि मैले धेरै पास्टर बोसँग भेटेँ, बात मार्नु पाएँ नि उहाँले एउटै कुरा भन्दै थियो, गभर्नमेन्टले कानुन बनाए तापनि हामी चाहिँ हाम्रो सुसमाचार रोकेका छैन, त्यो चाहिँ वृहत रूपमा अगाडि बढिरहेको छ भन्ने कुराहरू उहाँहरूले गर्दै हुनुहुन्थ्यो। र अहिले यो लकडाउनमा पनि कानुनले मात्रै होइन तर एउटा ठुलो कुराले नै रोक्ने कोसिस गरिरहेको छ। तर पनि हामी एउटा जुम एउटा इन्टरनेटको द्वारा हामीले यसरी देश विदेशमा बसेर फेरि पनि हामीले सेवकाईलाई गर्ने मौका पाइरहेका छौँ। परमेश्वरलाई महिमा होस्। आमेन। आमेन भन्छ, हात हल्लाइदिनुहोस् न। ओके, तपाईले मलाई आमेन भन्दै यसो हात हल्लाइदिनुहोस्। तपाईलाई मन परेको वचनमा हात हल्लाइदिनुहोस्, हुन्छ? ओके, आज यो दिनहरुमा हामी एउटा यस्तो समयमा बाँचिरहेका छौं जुन समय चाहिँ एकदमै शक्तिशाली छ। अनि म तपाईलाई के भन्न मन पराउँछु भने एउटा ब्याटल, एउटा लडाई, एउटा ठुलो लडाई चलिरहेको छ। अनि सबैलाई थाहा भएको कुरा हो, अहिले कोभिड-19 ले चाहिँ सारा देशलाई नै हल्लाइरहेको छ। तर म चाहिँ के भन्न मन पराउँछु भने परमेश्वरले लास्ट डेजमा आफ्नो महिमालाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। सरी, मेरो फोन आयो, एकदमै माफ माग्छु, एकदम ओके। हामी एउटा ब्याटल भित्र छौं, हामी एउटा लडाई भित्र छौं। अनि यो लडाई चाहिँ अब कसले लड्छ त भन्दै गर्दाखेरि चाहिँ 2000 वर्ष अगाडि येशू प्रभुले यो लडाईलाई जितेर जानु भइसकेको छ। अनि त्यो लडाईको अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनु भइसकेको छ। आमेन। ओके, म आशा गर्छु परमेश्वर तपाईसँग पनि शक्तिशाली रूपमा बोल्दै हुनुहुन्छ। अनि यो जुम मिटिङद्वारा तपाईसँग थुप्रै म देखिरहेको छु। अनि मलाई के लाग्यो भने हाम्रो जातिमाथि परमेश्वरले एउटा नयाँ अभिषेकलाई खनाउँदै हुनुहुन्छ। अनि मलाई के लाग्यो भने पनि तपाई तृषित हुनुहुन्छ, तपाई भोका हुनुहुन्छ, तपाई परमेश्वरको हृदयलाई खोज्ने व्यक्ति हुनुहुन्छ। अनि म तपाईलाई के भन्न मन पराउँछु भने मलाई बाइबलमा सबैभन्दा मन परेको मान्छे चाहिँ, मान्छेहरुमा त थुप्रो छ तर मलाई बाइबलमा सबैभन्दा मन परेको मान्छे चाहिँ मोसा हो। अनि मोसाले सबै आएर प्रभुलाई भनेको छ, मलाई तपाईको मोहर देखाउनुहोस्, मलाई तपाईको मोहर देखाउनुहोस्, मलाई तपाईको उपस्थिति कहिले पनि नहटाउनुहोस्। साह्रो मिठो भनेको छ मोसाले। अनि आज म तपाईलाई यसो देख्दै गर्दाखेरि चाहिँ त्यो हृदय तपाईहरु भित्र पनि छ, हामी भित्र पनि छ कि हामी लकडाउनमा हामी बस्न सक्थ्यौं होला। तर तपाईले भन्नुहुन्छ प्रभु लकडाउन भयो त के भयो त, तर तपाई हामीसँग हुनुहुन्छ, हामी तपाईको मोहरलाई हेर्न छोड्दैन। आमेन। वाह, ओके, म तपाईलाई आज वचन भित्र लान मन पराउँछु। मेरो आज वचन क्वेशन छ है, थुप्रो क्वेशनबाट सुरु भएको छ। अनि म तपाईलाई बाइबलको खण्डबाट एकछिनमा म लान चाहन्छु। त्यो भन्दा पहिला चाहिँ म क्वेशन गर्न चाहन्छु। त्यो फर्स्ट क्वेशन चाहिँ के छ भनेलाई, के हाम्रो हृदयमा, के तपाईको हृदयमा शान्त छ है? 1 नम्बर कुरा। 2 नम्बर कुरा, के हाम्रो परिवारमा
शान्त छ? 2 नम्बर प्रश्न। 3 नम्बर प्रश्न, के हाम्रो देशमा, समाजमा, जातिमा, मानिसहरूमा के शान्त छ? हेर्नुहोस् है त। अनि आज ठुलो लडाइँ भइरहेको छ, एउटा ठुलो झगडा भइरहेको छ, अनि सबै मान्छेले कोभिड-19 को बारेमा, कोरोना भाइरसको बारेमा कुरा गरिरहेका छन्। तर यसको पछाडि चाहिँ एउटा ठुलो शैतानको ठुलो हात छ है। अनि यसले चाहिँ आतंक मचाइरहेको छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के भने यसले एउटा शान्तिलाई चाहिँ खोज्ने प्रयास गरिरहेको छ। अनि म तपाईसँग म के भन्न मन पराउँछु भने आजको दिनमा परमेश्वरले हामीद्वारा, मण्डलीद्वारा, तपाईद्वारा, मद्वारा चाहिँ परमेश्वरले हामी बसेको ठाउँमा, हामी बसेको गाउँमा, समाजमा, हाम्रो देशमा चाहिँ परमेश्वरले हामीद्वारा चाहिँ फरक लिएर आउनु चाहनुहुन्छ। आमेन भन्नुहोस् न। के लिएर आउनु चाहनुहुन्छ अरे भन्नुहोस् त? फरक, भिन्नता लिएर आउनु चाहनुहुन्छ, डिफ्रेन्ट लिएर आउनु चाहनुहुन्छ। अनि यो पोसिबल छ, यो पोसिबल छ, यो गर्नु के सम्भव छ भन्दै गर्दाखेरि म तपाईसँग बाइबलको एउटा भागभित्र लान मन पर्छ। तपाईँले सुनिरहेको बाइबलको भाग हो, तपाईँ यो फेमिलियर भइसकेको यो पदमा तपाईँले थुप्रो पढिराख्नु भएको, हामी यो पदसँग एकदमै फेमिलियर छौँ। र आज राति म यतिखेर म तपाईसँग यो पदलाई पढ्न माग्छु। तपाईसँग बाइबल छ भने या नोट गर्दै राख्नुहोस्, हुन्छ। मर्कुस 4 अध्यायको 35 देखि 41 पदसम्म म तपाईसँग पढ्न मन पराउँछु। तपाईसँग बाइबल छ भने पढ्नुहोस्। येशूले आदिलाई शान्त पार्नु हुन्छ। साह्रो मजाको छ है। येशूले आदिलाई शान्त पार्नु हुन्छ। त्यो दिन साँझ परेपछि उहाँले चेलालाई भन्नुभयो, औ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन ढुङ्गामा जानुभएको थियो अथवा जहाजमा बस्नु भएको थियो, त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथमा लगे र अरूहरू पनि ढुङ्गामा पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू ढुङ्गामा बज्रन लागे, यहाँसम्म कि ढुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ ढुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? त उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छाललाई भन्नुभयो, शान्त हु अनि रोकी जा। अनि बतास थाम्यो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? र बतास र समुद्रले पनि यिनको हुकुम मान्दछन्। आमेन। यहाँनिर एउटा साह्रो शक्तिशाली एउटा घटना घटेको छ। अनि तपाईँले राम्रो यो बाइबललाई स्टडी गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ एउटा ठुलो स्ट्रम, एउटा बतास, एउटा हुरी, एउटा बतासहरू प्रभु यीशुले चेलाहरूलाई के भन्नुभयो भने, औ हामी पारिपट्टि जाउँ। अनि म चाहिँ बाइबल कसरी पढ्छु भने सायद मेरो इमेजिनेसनमा चाहिँ कस्तो हुन्छ भने त्यो दिन मजाको घाम लागेको हुनुपर्छ है। सायद पानी परेको भए, धुम्म भएको भए, गाडाङगुडुङ गरेको भए प्रभु यीशु त्यो जहाजमा चढ्नु हुन्थेन होला, चेलाहरू पनि चढ्थेन होला। थुप्रो वाद विवाद निक्लिन्थ्यो, हुँदैन हुँदैन, नजाउँ नजाउँ भन्नुहुन्थ्यो होला। तर तपाईँले त्योभन्दा अगाडिको खण्डहरू तपाईँले यसो 4 अध्यायतिर यसो पढ्नुभयो भने नि प्रभुले समुद्रको बिचमा बसेर चेलाहरूलाई सिकाइरहनु भएको थियो। द्याट मिन्स दिन राम्रो छ, सफा छ, शान्त छ, केही पनि भएको छैन। अनि प्रभु यीशुले के भन्नुभयो भने, औ हामी चेलाहरूलाई के भन्नुभयो भने हामी पारिपट्टि जाउँ भन्दै गर्दाखेरि प्रभु यीशु त्यो नाउँमा चढेर, त्यो जहाजमा चढेर, त्यो ढुङ्गामा चढेर प्रभु यीशु त्यो जहाज बाटोबाट जानु भयो। कसैलाई पनि थाहा छैन, चेलाहरू पनि खुसी छ, शान्तसँगले भइरहेको छ, आकाश सफा छ, समुद्र सफा छ, मजाले जहाज चल्दैछ। तर जहाज जल्दै गर्दाखेरि अचानक के आयो भन्नुहोस् त? हुडी आयो, बतास आयो
अनि यहाँसम्म कि त्यो बतास नि यहाँसम्म कि एउटा ठुलो हुरी एउटा ग्रेट वेभ आयो भनिकन बाइबलले भन्छ। एउटा ठुलो स्ट्रम एउटा ठुलो बतास आयो एउटा हुरी आयो। तपाईँले न्युज हेर्नुभयो होला हालैमा तपाईँले देख्नुभयो होला नर्थ बेङ्गलको साइडमा या उडिसातिर हालैमा रिसेन्टली या 2 दिन 3 दिन मात्रै भइसकेको छ एउटा जुन चाहिँ एउटा महामारी आयो जुन चाहिँ एउटा हुरी आयो जुन चाहिँ एउटा आयो समुद्रले जुन कुरालाई भत्काइदियो कस्तो चाहिँ भयो होला त्यहाँको। अनि कतिजना चाहिँ मान्छे मरे हामीले न्युजमा हेर्दैथ्यौँ। कस्तो हुन्छ हामीले भन्दा चाहिँ सजिलो लाग्छ कि तर त्यो फेस गर्ने मान्छेलाई मात्रै कस्तो छ। तर त्यहाँनिर आइपुग्दै गर्दाखेरि मलाई मन परेको पार्ट चाहिँ नि प्रभु यीशु अगाडि सुत्नु भएको थिएन। सुन्नुहोस् है राम्रो बाइबल पढ्नुहोस्। प्रभु यीशु नि जब हुडी बतास प्रचण्ड आयो तबपछि यीशु प्रभु नि सुत्नु भयो भनेर भनेको छ। त्यहाँदेखि सुत्नु भयो। आज बिग एउटा क्वेसन एउटा सबैभन्दा ठुलो प्रश्न आज संसार आतंक भइरहेको बेलामा संसार त्रास भइरहेको बेलामा र संसारको बिचमा मान्छेहरूको बिचमा न्युजले भनिरहेको बेलामा मैले भने परमेश्वरले तपाईको परिवारबाट परमेश्वरले तपाईको जीवनबाट परमेश्वरले मेरो जीवनबाट परमेश्वरले आफ्नो महिमालाई ल्याउन चाहनुहुन्छ। अनि परमेश्वरले हामीद्वारा चाहिँ एउटा भिन्नता ल्याउन चाहनुहुन्छ। अनि सबैभन्दा त्यो भिन्नता भित्र चाहिँ सबैभन्दा मुख्य भाग चाहिँ कुरा के छ भने नि शान्त भन्ने कुरा छ। अनि यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ म तपाईँलाई के भन्न मन पराउँछु भने यो कसरी पोसिबल हुन्छ यो कसरी हुनसक्छ भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ क्रिस्चियन हौ हामी चाहिँ विश्वासी हौ। अनि क्रिस्चियन भनेको के हो ख्रिस्ट भनेको चाहिँ ख्रिस्ट भनेको के भने छ यीशु प्रभु भनेको नि अभिषेक जन भनेको। अनि अभिषेक जन भित्र चाहिँ परमेश्वरको अभिषेक हुन्छ। अनि अभिषेक जन भित्र चाहिँ परमेश्वरले अभिषेक हाल्नुभएको हुन्छ। अनि हामीले त्यो कुरालाई चलाउन सक्नु पर्छ। परमेश्वर आफै आउनु न परमेश्वरले तपाईद्वारा परमेश्वर तपाईँको परिवारद्वारा परमेश्वरले मद्वारा परमेश्वरले तपाईँको मण्डलीद्वारा परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ। आमेन आमेन आमेन। हेर्नुहोस् त मैले भने के यो पोसिबल छ भन्दा पोसिबल छ। बाइबलले साह्रो मिठो भनेको छ हामी क्रिस्चियन हौ हामी अभिषेक्त जन हो। मेरो पछाडि भन्नुहोस् त म अभिषेक्त जन हो भन्नुहोस् त अभिषेक्त जन। वाह तपाईँ अभिषेक जन हुनुहुन्छ। अनि बाइबलले साह्रो मिठो भनेको छ के भनेको छ भने तिमीहरू चाहिँ नुन हौ भन्ने कुरा गरेको छ। के भनेको छ भन्नुहोस् त तिमीहरू चाहिँ के हौ संसारको नुन हौ भनेर कुरा गरेको छ। मत्ती 5:13 देखि 16 पदसम्म यो कुरालाई भनेको छ। म तपाईँलाई पढ्छु अनि सुन्नुहोस् ल। ओके हामी पढ्नेछौँ यो वचनलाई पनि। मत्ती 5:13-14 यहाँनिर यसरी भनेको छ परमेश्वरले तिमीहरू के हौ नुन हौ भन्नुभएको छ। परमेश्वरले अर्को पनि के भन्नुभएको छ तिमीहरू के पनि हौ ज्योति पनि हौ भन्नुभएको छ। मेरो पछाडि भन्नुहोस् म नुन हो भन्नुहोस् त नुन। अनि तपाईँ के अरे भन्नुहोस् त ज्योति म ज्योति हो भन्नुहोस् त म ज्योति हो भन्ने कुरालाई गरेको छ। म पढ्छु सुन्नुहोस् ल। मत्ती 5:13, 14, 15, 16 पदसम्म यसरी लेखेको छ तिमीहरू पृथ्वीका नुन हौ तर नुनको स्वाद गयो भने त्यसले केले फेरि नुनिलो पानी त्यो बाहिर फालिने मानिसको खुट्टाले कुन्चने बाहेक अरू के कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर समदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिमीहरूको सुखमा देखाउन् स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गरौँ। साह्रो मिठो भनेको चाहिँ हामी ख्रिस्ट हौ हामी विश्वासी हौ। अनि येशू प्रभुले के भन्नुभयो भने यहाँनिर आइपुग्दै गर्दाखेरि तिमीहरू नुन हौ तिमीहरू ज्योति हो। अनि शैतानको ठुलो कोसिस चाहिँ के हो भने यो जुन परिस्थितिले लिएर आउँदैछ यो परिस्थितिले चाहिँ नुनको जुन चाहिँ गुण छ त्यसलाई चाहिँ भत्काउनु
चाहँदैछ, जुन चाहिँ ज्योतिको कुरा गर्दैछ त्यो ज्योतिलाई चाहिँ छोप्नु चाहँदैछ। अब भिन्नता तपाईँले यहाँ के चाहिँ देख्नु पर्यो भने हामीले भिन्नता देख्नु, संसारको मान्छेले पनि त्यही असफलताको कुरा गर्छ, संसारको मान्छेले पनि कोभिड-19 को कुरा गर्छ, संसारको मान्छेले पनि त्यही महामारीको कुरा गर्छ, उनीहरूले त गर्छै गर्छ। तर हामी प्रभुलाई पाएको मान्छेले पनि महामारीको कुरा गर्यौं भने के भिन्नता भयो त? हामी प्रभुलाई पाएको मान्छे, चर्च जाने मान्छे, बाइबल पढ्ने मान्छे, दिनरात गुरुजनहरूले सिकाएको मान्छे चाहिँ हामीले पनि त्यही महामारीको कुरा गर्यौं, अब पुग्दैन, अब हुँदैन, अब मर्छ, अब देश उम्मो लाग्दैन, हाम्रो परिवार उम्मो लाग्दैन, हामी सक्दैनौं भन्ने कुरा गर्छौं भने के भिन्नता भयो त? भिन्नता भयो? हजुर भिन्नता भयो? भिन्नता भएन नि। सुन्नुस् राम्रो सुन्नुस्, मर्कुस 4 अध्यायको नि 35 देखि 41 पदसम्म कस्तो मिठो भन्नुहुन्छ, कस्तो ठुलो प्रचण्ड आए रे, कस्तो ठुलो आँधी आए रे, कस्तो ठुलो। अनि यहाँसम्म कि त्यो आँधीले चाहिँ येशू प्रभुको जहाजलाई पनि भिजायो भनेको छ, अनि चेलाहरू उठ्यो भनेको छ, अनि आतंक भयो भनेको छ, अनि ती साह्रो भयभीत भयो भनेको छ, अनि ती साह्रो आत्यो भनेको कुरा। आज सारा मान्छे आत्तिरहेको छ, सारा मान्छे आतंक भइरहेको छ, के हुन्छ होला, अब के हुन्छ होला, के हुन्छ होला, के हुन्छ होला भन्दै गर्दाखेरि नि मेरो व्यक्तिगत कुरा गर्नु भने चाहिँ के भने नि परमेश्वरले अब चाहिँ नि लास्ट डेसमा चाहिँ परमेश्वरले आफ्नो महिमालाई चाहिँ नि परमेश्वरले तपाईको परिवारबाट, तपाईको जीवनबाट, तपाईको मण्डलीबाट र तपाईको देशबाट चाहिँ आफ्नो महिमालाई प्रकट गर्दै हुनुहुन्छ। आई एम नट लुजर, हामी के हैनौं, हरुवा हैनौं। हामी के हैनौं भन्नुस् त? हरुवा हैनौं। हामी न्यूजले के भन्छ है, सोशल मिडियाले हामीलाई के भन्छ र तपाईको साथीले तपाईलाई के भन्छ त्यो ठुलो कुरा हैन, तर ईश्वरले यी दिनमा तपाईको परिवारसँग के बोल्दै हुनुहुन्छ, ईश्वरले तपाईसँग के बोल्दै हुनुहुन्छ। हाम्रो कान चाहिँ कतापट्टि लगाउँदैछौँ, हाम्रो आँखा कतापट्टि लगाउँदैछौँ, अनि हाम्रो मुखले चाहिँ हामी के बोल्दैछौँ। प्रभुले साह्रो मिठो भन्नुभयो। मैले तपाईलाई भने परमेश्वरले भिन्नता ल्याउन चाहनुहुन्छ तपाईबाट। परमेश्वरले भिन्न, आज मेरो टपिक के भने नि सबै मान्छेले शान्त हराइसकेको छ। अनि मैले तपाईलाई 3 वटा क्वेशन गरे, के तपाईको हृदयमा शान्त छ, के तपाईको फ्यामिलीमा शान्त छ, के तपाईको देशमा, तपाईको समाजमा, तपाईको गाउँमा, तपाईको सेवकाईमा के शान्त छ? अनि मैले तपाईलाई भने ईश्वरले हामीद्वारा चाहिँ भिन्नता ल्याउन चाहनुहुन्छ। अनि हामी चाहिँ नुन हौ, हामी चाहिँ ज्योति हौ, अनि परमेश्वरले हामीद्वारा चाहिँ हरेक मान्छेलाई चाहिँ के गर्नु चाहनुहुन्छ भने नि बलियो बनाउन चाहनुहुन्छ। आज संसार नि अन्धकारमा जाँदैछ, चारैतिर नि अँध्यारो छ, अन्धकार छ, सबै कुरा नि खल्लो छ, टेस्टलेस हुँदै जाँदैछ सबै मान्छे। केले भन्दाखेरि नि एउटा ठुलो हुडी, एउटा बतास, एउटा प्रचण्ड, अनि त्यो प्रचण्ड चाहिँ के भने नि कोभिड-19 मात्र हैन, एउटा कोरोना भाइरसले मात्र नि त्यसले चाहिँ नि मान्छेलाई के लगिदिनु, म एउटा पावरफुल कन्ट्री हुँ भने पनि त्यसले के गरिदियो भन्नुस् त, मारिदियो। मान्छे जबलेस भइरहेको छ, मान्छेको बिजनेस डाउन भइरहेको छ, मान्छे फेर डरमा जिरहेको छ, इकोनोमिक तल भइसकेको छ, मान्छे खाँचोमा छ, गरिबीमा छ, मान्छे नि बिमारमा छ, अशान्तिमा छ, झगडामा छ, अनि परिवार भित्र नि पेन्डेमिक छ, परिवार भित्र प्यानिक भइरहेको छ। सबै मान्छेले यसको बारेमा चर्चा गरिरहेको छ। अनि मान्छे यति साह्रो भयभीत भइरहेको छ, यति साह्रो भयभीत आतंक भइरहेको छ। अब के हुन्छ होला भन्ने प्रश्न छ। अब के हुन्छ होला, संसार के हुन्छ होला भने नि संसारको मान्छेभित्र नि ठुलो प्रश्न छ। तर क्रिस्चियनहरुको माझमा चाहिँ, मण्डलीहरुको माझमा चाहिँ के भन्दैछन्, मण्डलीले के भन्दैछ भने नि यो कुरालाई हेर्दै गर्दाखेरि के भन्नु, मण्डलीले चाहिँ अब चाहिँ अन्तको दिन आएछ, प्रभुको आगमन हुने रहेछ भन्नेपट्टि हामीलाई ठिकै हो, प्रभुको अन्तको दिन ठिकै हो, प्रभुको आगमन हुने कुरा ठिकै हो। तर म चाहिँ के भन्छु भने नि परमेश्वरले आगमनको बारेमा नि, समयको बारेमा नि उहाँले समय तोक्नु भएको छैन। कहिले हुन्छ उहाँलाई मात्रै थाहा छ, तर मण्डलीलाई थाहा छैन। यो चाहिँ एउटा
यो महामारीको चाहिँ एउटा साइन मात्रै हो। अनि हाम्रो मान्छेले चाहिँ के भन्दैछ भने नि अब चाहिँ अन्तको दिन आएछ, अन्तकै कुरा गरेर यस्तै हुन्छ मन। तर म तपाईँलाई भने अन्तको दिन हुन्छ, निश्चय नै हो। तर तपाईँलाई त्यो तपाईँले भन्नु सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरले आफ्नो महिमा चाहिँ तपाईँबाट प्रकट गर्न चाहनुहुन्छ। यो महामारीको बिचमा नि, यो आतंक भइरहेको बिचमा नि, यो तुफान आइरहेको बिचमा नि, यो यत्रो डरलाग्दो वेभ आइरहेको बेलामा नि, सारा देशलाई प्रकोप परिरहेको बेलामा नि परमेश्वरले के भन्दै हुनुहुन्छ नि आज मण्डलीलाई, विश्वासीलाई, व्यक्तिगत जीवनलाई के भन्दै हुनुहुन्छ भने म मेरो महिमा चाहिँ तँबाट गर्न चाहन्छु। अनि त संसारले के भन्दैछ, अब के हुन्छ होला भनेर प्रश्न गर्दैछ। अनि चर्चले, मण्डलीले, प्रभुको पाएको मान्छेले चाहिँ के भन्दैछ भने नि हामी चाहिँ अन्तको दिनमा आएछ, अन्त आएछ, यही हो, अब यस्तै नै हुन्छ भन्नेपट्टि लागेको छ। त्यो हुन्छै हुन्छ, तर म तपाईँलाई भन्नु, तर त्यो हुनु चाहिँ एउटा समय छ। तर त्यो बिचमा चाहिँ परमेश्वरले आफ्नो महिमा तपाईँबाट के गर्नु चाहनुहुन्छ भन्नुहोस् त, प्रकट गर्नु चाहनुहुन्छ। आमेन भन्नुहोस् न, आमेन। तपाईँबाट महिमा प्रकट गर्न चाहनु, मेरो पछाडि पछाडि मबाट परमेश्वरको महिमा प्रकट गर्न चाहनुहुन्छ भन्नुहोस् त, आमेन। वाह भन्नुहोस् है त। म तपाईँलाई के भन्नु मन पराउँछु भने नि परमेश्वरले आफ्नो महिमा ल्याउँदै हुनुहुन्छ। हगै 2 9 के भन्दैछ नि, पछिको महिमा भन्दा पनि अब आउने महिमा चाहिँ अझै शक्तिशाली छ। भन्नुहोस् है त, पछिको महिमा भन्दा पनि अब आउने महिमा चाहिँ शक्तिशाली छ। यसै 60 अध्यायमा, यसै 60 अध्यायको 1 र 2 पदमा यसरी लेखेको छ, साह्रो मिठो भनेको छ यसै 60। तपाईँलाई यो पद पनि तपाईँले पढिरहनु भएको हो। अनि यो पदमा यसरी लेखेको छ, उठ अनि प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। आमेन भन्नुहोस् न, त उठ अनि प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर अँध्यारोले पृथ्वीलाई अनि घोर अन्धकारले चाहिँ मान्छेलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ, उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा, राजाहरू तेरो प्रभुत्वको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउनेछन्। तेरा छोराहरू टाढाबाट आउनेछन्, तेरा छोरीहरू हात हातमा बोकेर ल्याइनेछ। तब यो देखेर त उज्जवल हुनेछस्, तेरो हृदय आनन्दले गदगद हुनेछ। अनि समुद्रको धन तँतर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति त कहाँ आउने छ। वास्तव मिठो भनेको चाहिँ सबैजनाले अन्धकारको कुरा मात्रै गर्दैछ। सबैजनाले, संसारले अब के हुन्छ भनिरहेको बेलामा चर्चले, विश्वासले अन्त आइरहेको आएछ, अब चाहिँ हामी यति नै हो, अन्तको दिन हो, अब हामीले जीवन ठिक पार्नुपर्छ। ठिक हो, तपाईँको जीवन ठिक पार्नुपर्छ, पश्चाताप गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना समयमा बिताउनुपर्छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के छ भने नि परमेश्वरले के भन्यो, उठ अनि प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। प्रभुको महिमा तँमाथि उदाएको छ। हेर अँध्यारोले पृथ्वीलाई, अँध्यारोले, तर घोर शब्द भने शब्दले चाहिँ मानिसलाई ढाकेको छ। तर परमप्रभु भन्नुहुन्छ तँमाथि, परमप्रभु तँमाथि चम्कनु हुन्छ, उहाँको महिमा तँमाथि प्रकट हुन्छ। म तपाईँलाई भन्नु, यो काम चाहिँ नि परमेश्वरले नै आफ्नो मण्डलीद्वारा, यो काम चाहिँ नि परमेश्वरले नै तपाईँको फ्यामिलीद्वारा, तपाईँको पर्सनल लाइफद्वारा अनि तपाईँको मिनिस्ट्रीद्वारा चाहिँ नि यो काम चाहिँ नि परमेश्वरले के गर्नुहुन्छ भने नि सुरु गर्नुहुन्छ। आमेन, आमेन। वाह, परमेश्वरले आफ्नो महिमालाई प्रकट। परमेश्वरको महिमा कस्तो हुन्छ त, कहाँ देखा पर्छ त, यो महिमा कहाँ देखा पर्छ, कस्तो हुन्छ भन्दै गर्दाखेरि नि यो महिमा चाहिँ नि सबै इलाकामा देखा पर्छ। अचम्मको शक्ति नि आउनु सुरु हुन्छ। यसै त यो शक्ति कहाँ, यो सबै इलाकामा यो शक्तिले काम गर्नु सक्छ। जस्तो हिलिङको इलाकामा हरेकले अब चाहिँ हिलिङको प्रार्थना गर्नु नि पास्टर्स, लिडर्स, गुरुजन मात्रै होइन, तर परमेश्वरको चाहिँ नि हिलिङहरू चाहिँ नि तपाईँको जीवनमाबाट नि सुरु हुन्छ। यसै त तपाईँको जीवनबाट के हुन्छ, सुरु हुन्छ। सबै इलाकामा हिलिङ, छुटकारा, चङ्गाई, सबै प्रकारको रोग बिमार जाति हुनु थाल्छ।
अचम्मको कामहरू हुन्छ। बाइबलले भन्छ म अन्तिम दिनहरूमा मेरो आत्मा तिमीहरूमाथि खनिनेछौ अनि तिमीले अगमबानी बोल्नेछौ, तिमीले स्वप्नदर्शी हुनेछौ। अनि बाइबलले साह्रो शक्तिशाली कुरा गरेको छ। छुटकारा हुनुहुन्छ तपाईको जीवनबाट, अचम्मको शान्ति हुन थाल्छ। खानेकुरामा प्रशस्त खानेकुरा देखा पर्न सुरु हुन्छ, खाँचोहरू पुरा हुन्छ, चर्च ग्रोथ हुनु सुरु हुन्छ। बाइबल अध्ययन गर्दाखेरि नि तपाईले गहिरो प्रकाशलाई तपाईले देख्नुहुन्छ। आराधक हुनुहुन्छ, तपाईँ वर्शिप लिडर हुनुहुन्छ भने परमेश्वरले नयाँ कुराहरूलाई नि, नयाँ गीतहरूलाई नि तपाईको बिचमा नि प्रकट गर्नु हुन्छ। यहाँसम्म कि पैसा रुपियाँमा पनि आशिष देखा पर्नु सुरु हुन्छ। यसै 60ले भनेको छ समुद्रको धन चाहिँ तँ माथि के हुन्छ देखा पर्छ भनेको छ भनेको त। अनि म तपाईलाई अन्धकार चाहिँ नि उज्यालोमा परिणत हुनु सुरु हुन्छ। अहिले देशभरि मर्दैछन् मान्छे, यति साह्रो मर्दैछन्, तर नि डेथ चाहिँ नि केमा देखा पर्नु सुरु हुन्छ नि, लाइफमा देखा पर्नु सुरु हुन्छ। स्याडनेस नि, दुःख चाहिँ नि आशामा परिणत हुनु सुरु हुन्छ। बिमारी चाहिँ नि हिलिङमा देखा पर्नु सुरु हुन्छ। खाँचो चाहिँ नि प्रशस्तमा देखा पर्नु सुरु हुन्छ। गरिबी चाहिँ नि धनीमा देखा पर्नु सुरु हुन्छ। आमेन भन्नुस् न, आमेन, आमेन भन्नुस्, आमेन भन्नुस् है त। यी सबै कुराहरू कसरी हुन्छन् होला त? यी सबै कुरा कसरी, कि यी सबै कुराहरू कुरा मात्र हुन्, गफ मात्र हुन्, कि सबै कुरा चाहिँ कथा मात्र हुन्, कि बाइबल भित्र मात्रै हुन्, कि कुरै मात्रै हो, यो चाहिँ खालि बोल्ने मात्रै कुरा हो? तर म तपाईलाई भन्नु, यसको चाबी चाहिँ के हो त? सबै कुरा यो महामारीको बिचमा यो की चाहिँ के हो त? आज हामी जिउँदो परमेश्वरलाई पुज्ने मान्छेभित्र चाहिँ हामी कसरी भिन्नता ल्याउन सक्छौँ? यसको रहस्य के हो? यसको की के हो? चाबी चाहिँ के हो? भन्दै गर्दाखेरि नि सबैभन्दा हाम्रो हृदय चाहिँ कुन चाहिँ कुराले चाहिँ भरिएको छ? ठुलो प्रश्न। तपाईको हृदय चाहिँ कुन चाहिँ कुराले भरिएको छ? हेर्नुहोस् है त, यो सबै कुरा हुन्छन्, तर यो गर्नुको पछाडि नि की चाहिँ नि, चाबी चाहिँ नि तपाईको हृदय कुन चाहिँ कुराले चाहिँ भरिएको छ? तपाईँ कुन कुराले यी दिनहरूमा भरिँदै हुनुहुन्छ? ठुलो प्रश्न छ। लुका 6 अध्यायको तपाईले लेख्न सक्नुहुन्छ। लुका 6 अध्यायको 43 देखि 45 सम्म यसरी लेखेको छ। यसो त म पढ्छु, सुन्नुस् ल। रुख र त्यसको फल। कुनै असल रुखले खराब फल फलाउँदैन। सुन्नुस् है, कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलैबाट चिनिन्छ। किनकि काँडाको झ्याङबाट कसरी अजिर बोटुल्दैन, न त घ्याम्पे औँसीलुको झ्याङबाट अङ्गुर बोटुल्दछ। असल मानिसको आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ, र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले मानिसको हृदय भरेको हुन्छ, मानिसको मुखबाट त्यही कुरा निस्किन्छ। तपाईको हृदय चाहिँ कुन कुराले भरिँदैछ? अब खास कुरा चाहिँ यहाँ आएर पुरा हुँदैछ। तपाईले देख्नुभयो होला, प्रभु आदि तुफान आइरहेको बेलामा, चेलाहरूले आतंक भइरहेको बेलामा, साह्रो परिरहेको बेलामा, भयभीत भइरहेको बेलामा, डरले त्रास भइरहेको बेलामा, सबै कुरा भ्याक्दा पनि नभएको बेलामा चाहिँ चेलाहरूले यसो फर्केर यसो हेर्दा त येशू प्रभु नि सिरानी लगाएर नि शान्त भएर सुत्नु भएको थियो अरे। अनि चेलाहरूलाई प्रश्न, एउटा ठुलो प्रश्न उठ्यो, तपाईँ कसरी शान्त भएर सुत्नु भएको? हामी यहाँ मर्न लागेका छौँ, तपाईँलाई थाहा छैन भन्नुभयो अरे। अनि येशू प्रभु नि जुरुक
जुरुक्क उठ्नु भयो अरे। साह्रो शक्तिशाली कुरा चाहिँ येशू प्रभु जुरुक्क उठ्नु भयो अरे। अनि येशू प्रभुले नि स्ट्रमको बारेमा नि, तुफानको बारेमा नि, वेभको बारेमा नि कुरा गर्नु भएन अरे। त्यो दिन चाहिँ येशू प्रभुले अम्बो कत्रो हुडी बतास भनेको भए चाहिँ नि, त्यो मुखबाट शब्द निकालेको भए चाहिँ नि, त्यो दिन चाहिँ नि सबैजना डुबेर मर्थ्यो। तर तपाईँले मजाको कुरा सुन्नु, तपाईँ त्योभन्दा अगाडि तपाईँले 4 अध्यायतिर हेर्नुहोस्, येशू प्रभुले साह्रो मिठो भन्नुभएको छ। परमेश्वरको वचनले भरिनु कस्तो जरुरी छ। आज हामी परमेश्वरको वचनलाई सुन्दैछौँ अनि त्यहाँनिर आएर एउटा उखान भन्नुभएको छ। प्रभुले के भन्नुभएको छ भने नि, कसैले वचन सुन्छन् तर कोही वचन चाहिँ कहाँनिर जान्छ, काँडा घारीमा जान्छ अनि काँडा सँगसँगै उम्रिन्छ अनि त्यो बिउ पनि उम्रिन्छ। तर त्यो काँडाको कारणले गर्दा त्यो बिउ के हुन्छ, निसासिन्छ भन्ने कुरा गर्छ। कोही बिउ चाहिँ कहाँ गयो अरे भन्नुहोस् त, ढुङ्गेनी जमिनमा गयो अरे। कोही बिउ चाहिँ कहाँ गयो अरे भन्नुहोस् त, बाटोमा गयो अरे, जहाँ चाहिँ आएर केले खायो अरे, चराले खायो अरे। अनि आज तपाईँलाई बताउ, आज धेरैजना संसारकोमा आज हामी भिन्नता ल्याउने मान्छे है, आज हामी तर परमेश्वरको महिमा ल्याउने मान्छेहरू हौ। तर मजाको कुरा चाहिँ के छ भने, दुःखलाग्दो कुरा चाहिँ के छ भने नि, आज प्रभुलाई पाएको मान्छे नि आतङ्क भइरहेको छ। प्रभुले पाएको मान्छे नि न्युजलाई सुन्दैछ, संसारमा घटेको घटना परिस्थितिको बारेमा यति बिग्न मुखले नै बोलेकै छ। हामी बोलेको छ, अब के हुन्छ होला, अब संसारको मान्छेले त बोल्यो, तर प्रभुलाई पाएको मान्छेले पनि बोल्दैछ। त्यो मान्छे चाहिँ कस्तो क्याटेगोरीको मान्छे हो भने नि, त्यो चाहिँ नि ढुङ्गानी घारीमा परेको बिउ जस्तो मान्छेको। वचन सुन्यो, वचनले फरक ल्याउँछ भन्ने के छैन, भिन्नता छैन। येशू प्रभुले चुरुक्क उठ्नु भयो अरे नि। येशू प्रभुले के भन्नुभयो अरे भने, बतासलाई के भन्नु, रोकी जा अनि शान्त हो भन्नुभयो अरे। अनि त्यो वेभ चाहिँ नि, त्यो आधी चाहिँ नि, त्यो प्रचण्ड चाहिँ नि त्यतिखेर शान्त भयो अरे, त्यतिखेर रोके अरे। परमेश्वरले किन यो कुरा गर्नुभयो भन्नुहोस् त, येशू प्रभुले नि परमेश्वरको वचनले नि भरिनु भएको थियो। उहाँ अभिषेक जन हुनुहुन्थ्यो, उहाँ परमेश्वरको वचनले भरिनु भएको थियो। अनि परमेश्वर येशू प्रभुको मुखबाट नि के निक्ल्यो भन्नुहोस् त, अथोरिटी निक्ल्यो, अधिकार निक्ल्यो। आज त्यही अधिकार परमेश्वरले नि तपाईँ र मलाई दिनुभएको छ। आमेन। सो हातलाई दिनुहोस्, आमेन आमेन। परमेश्वरले यही कुरा चाहिँ हामीलाई दिनुभएको छ। सम्भव छ भने नि सम्भव छ, तर मैले भने के कुरा चाहिँ के भने नि, हामी कुन कुराले भरिँदैछौँ, तपाईँ कुन कुराले भरिँदै हुनुहुन्छ। आज धेरै क्रिस्चियनहरू छन्, धेरै विश्वासीहरू छन्, अनि हामी धेरैको चाहिँ बिउ चाहिँ नि मिठो भनेको छ। असल जमिनमा परेको बिउले चाहिँ नि 100 गुणा 60 गुणा अनि 30 गुणा फल फलाउँछ भनेको 100 गुणाबाट सुरु भएको छ। अनि म तपाईँलाई भन्यो, हाम्रो हृदय कुन चाहिँ कुराले भरिएको छ भनेर त, जब हाम्रो हृदय भरेको हुन्छ नि, हामी के बोल्दैछौँ अनि हामी के कुरालाई देख्दैछौँ। आज न्युजले के भन्दैछ, आज सोसियल मिडियाले के भन्दैछ, फेसबुकमा स्ट्याटसले के भन्दैछ, या इन्स्टाग्राममा या मेसेन्जरमा या वाट्सएपमा तपाईँको के न्युज आउँदैछ, तपाईँको वरिपरि के न्युज आउँदैछ। अहिले नेपालको सिनेरियो तपाईँको बारेमा कुरा गर्नु हो भने अहिले देशको सिमानाको बारेमा चर्चा भइरहेको छ, तपाईँको बारेमा एकदमै चर्चा भइरहेको छ। के हुन्छ ला, इन्डियाले मिचेर ल्याउँदैछ, तर बिचमा के हुन्छ, तपाईँ कसको बारेमा कुरा गर्नुहुन्छ। एकपट्टि कोभिड-19 को कुरा यति बिघ्न भइरहेको छ। अनि मैले सुन्दै थिएँ नेपालमा 2 जना चाहिँ मरिसक्यो। मैले 4-5 एउटा 25 वर्षको हुनुपर्ने एउटा भाइ या एउटा केटी मर्यो भन्ने कुरालाई हामी न्युजमा सुन्दै थियौँ। अनि म बसिरहेको थुप्रोसँग बात मार्छु, झन्डै 300 भन्दा बेसी चाहिँ कोभिड-19 को संक्रमित छन् भन्ने कुरालाई हामी सुनिरहेका छौँ। कि तपाईँ त्यो कुराले आतङ्क हुनुहुन्छ कि या तपाईँ कुन कुराले भरिँदै हुनुहुन्छ। नो, हामीद्वारा चाहिँ परमेश्वरले हामीद्वारा चाहिँ चङ्गाइ ल्याउनुहुन्छ, परमेश्वरले हामीद्वारा चाहिँ प्रशस्त लिएर आउनुहुन्छ, हामीद्वारा चाहिँ परमेश्वरले छुटकारा लिएर आउनुहुन्छ, हामीद्वारा चाहिँ परमेश्वरले उज्यालो लिएर आउनुहुन्छ, हामीद्वारा चाहिँ हाम्रो देशमा चाहिँ भिन्नता लिएर आउनुहुन्छ, हामीद्वारा मद्वारा चाहिँ मेरो परिवारद्वारा चाहिँ मेरो समाजमा चाहिँ भिन्नता लिएर आउनुहुन्छ, मद्वारा चाहिँ मेरो साथीमा चाहिँ भिन्नता आउँछ भन्ने कुरालाई चाहिँ हामी बोल्नु। येशू प्रभुलाई नि त्यो बाढको बारेमा नि बोल्नु भएन अरे। चुरुक्क उठ, शान्त हो अनि रोकी जा भन्नुभयो अरे। अनि साँच्चै नै शान्त। यो चाहिँ कथा होइन, यो चाहिँ तपाईँ इमोसनल मक्का पार्ने कुरा पनि होइन,
यो चाहिँ रियल कुरा हो आमेन आमेन भन्नुस् न आमेन वाह भन्नुस् है त बाइबलले साह्रै मिठो भनेको छ हाम्रो मुखको बोलीमा शक्ति छ तपाईको मुखको बोलीमा के छ भन्नुस् त शक्ति छ मेरो पछाडी भन्नुस् त यहाँ मुखमा यसो हात राख्नु भन्नुस् त मेरो मुखमा शक्ति छ भन्नुस् त मेरो मुखमा शक्ति छ हितोपदेश 18 को 21 पदमा यसरी लेखिएको छ तपाईं लेख्नुस् म पढ्छु आज मसँग बत्ती छैन र बत्ती नभएको बेला मलाई साह्रो पर्दैछ ओके यहाँनिर यसरी लेखेको छ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ जीवन र मृत्युको शक्ति केमा हुन्छ रे भन्नुस् त जिब्रोमा हुन्छ रे तपाईको जिब्रोमा के छ भन्नुस् त जीवन पनि छ अनि तपाईको जिब्रोमा के पनि छ रे भन्नुस् त मृत्यु पनि छ हामी मृत्यु भनेपछि मान्छे मर्नु मात्रै बुझ्छौं मर्यो त्यो मर्छ भने बुझ्छौं तर तपाई मर्नु भनेको चाहिँ के भन्नुस् त अभाव पनि हो गरिबी हो अनिकाल हो उम्म नलाग्नु तपाईले जे बोल्नुहुन्छ नि त्यो चाहिँ देखा पर्न सुरु हुन्छ हुँदैन सक्दिन पुग्दैन भन्ने चाहिँ मृत्यु हो मेरो रोग जाति हुँदैन यो घरमा परिवर्तन आउँदैन मेरो बुढी भएन मेरो बुढा भएन मेरो बाउ भएन मेरो आमा भएन मेरो पास्टर भएन मेरो लिडर भएन भन्ने चाहिँ नि तपाईको मुखले चाहिँ के बोल्दै हुनुहुन्छ भन्नुस् त मृत्यु बोल्दैछ हामी भन्छ मेरो देशको प्रधान ओली भएन भन्दैछ यतिखेर सबैले हुँदैन भन्ने कुरालाई बोल्दैछ तर तपाईलाई बताइदिउँ हामी चाहिँ भिन्नता ल्याउने मान्छे हौ हामीले चाहिँ हाम्रो मुखले चाहिँ हामीले जीवन बोल्नु सक्नुपर्छ हामीले बोल्नुपर्छ बोल्नै पर्छ आमेन भन्नुस् म बोल्छु भन्नुस् त बोल्छु बोल्छु भन्नुस् त बोल्छु तपाईको बारीमा नि तपाईको लगाएको अन्न बालीमा पनि तपाईले बोल्नु जरुरी छ तपाई बसेको अहिले नै नि तपाईको ठाउँमा नि तपाईले बोल्नु जरुरी छ तपाईले भन्नु येशू प्रभुले नि कस्तो मिठो भन्नुभयो चुरुक्क उठेर भन्नु रोकियो भन्नु अरे अनि शान्त हो भन्नु भयो अरे आज नि तपाईलाई भन्नु त्यही अधिकार चाहिँ येशू प्रभु यो भन्दै गर्दा प्रभुको उपस्थिति यो कोठामा आएकोमा थाहा गर्छु यो भन्दै गर्दा प्रभुको अभिषेक नि तपाईको जीवनमा आएकोमा थाहा गर्दै गर्छु यो भन्दै गर्दाखेरि प्रभुको अचम्मको अभिषेक नि तपाईको जीवनमा तपाईको परिवारमा तपाईको मण्डलीमा तपाईको समाजमा तपाईको गाउँमा तपाईको देशमा नि म आएको थाहा गर्दैछु अनि प्रभुले मलाई एउटै कुरा भन्दै हुनुहुन्छ पश्चाताप गर तैले आज दिनसम्म बोलेको कुराहरु तेरो मुखले बोलेको कुराहरु पनि रिपेन्टेन्स गर मानिली तैले बोलेका कुराहरु अनि प्रभुले एउटै कुरा भन्नुहुन्छ आजदेखि उता चाहिँ जीवन बोल्नु सुरु गर आमेन कस्तो मिठो छ तपाईको जिब्रोमा के छ रे भन्नुस् त मृत्यु बोल्ने शक्ति पनि छ रे तपाईको जीवनमा के बोल्ने पनि छ रे भन्नुस् त जीवन बोल्ने शक्ति पनि छ आजदेखि उता नि हामी अन्धकारको कुरा नगरौँ आजदेखि उता हामी के को कुरा गरौँ भन्नुस् त जीवनको कुरा गरौँ तपाईलाई थाहा छैन म चाहिँ अब हामी चाहिँ गान्तोकमा बस्छौं हामी चाहिँ सिक्किममा बस्छौं अहिलेसम्म सिक्किम चाहिँ कोभिड-19 को प्रकोपमा थिएन र धेरै मिडियाले हामी घमण्ड गर्दै थियौं अनि एक प्रकारले हामीलाई घमण्ड हामी भित्र छैन भने रिसेन्टली 22 तारिखको दिन चाहिँ एउटा कोभिड-19 को नेगेटिभ पोजिटिभ चाहिँ देखा पर्यो अनि जसै न्यूज आयो जसो फेसबुकमा आयो व्हाट्सएपमा सोशल मिडियाले यस्तो मान्छे नि यस्तो डरला आतंकले फैलियो अब के हुन्छ अब सिक्किममा के हुन्छ होला भने मान्छेले नि आफै लकडाउन सुरु गरे अब निक्लिनु हुँदैन भन्दैछ अब जानु हुँदैन भनेको हस्पिटल जानु हुँदैन भन्दै कुरा गर्दैछ कस्तो तर म तपाईलाई बताइदिउँ मलाई चाहिँ त्यो कुराले त्यति फरक परेन किनभने हामी माथि चाहिँ नि परमेश्वरको सुरक्षा छ हामी चाहिँ नि लडाईँलाई जित्ने मान्छे हौ तपाईलाई बाइबलमा बताइदिउँ भिन्नता चाहिँ नि परमेश्वरले नि तपाईद्वारा ल्याउँदै हुनुहुन्छ तपाईलाई बताइदिउँ बाइबलमा चाहिँ नि मिश्र देशबाट चाहिँ इजरायलीहरु चाहिँ मिश्र देशमा गए अनि फिरौनले चाहिँ युसुफको याकुबलाई चाहिँ नि गोसेन भन्ने जग्गामा राखे अनि जब गोसेन भन्ने जग्गामा चाहिँ इजरायलीहरु बस्नु सुरु नि महामारी आउनु तपाईले बाइबलमा थाहा भएको कुरा हो तर प्रभु यीशुले राम्रोसँग सुन्नुहोस् परमेश्वरले के भन्नु इजरायलको बीचमा नि मिश्र देशको बीचमा नि म भिन्नता देखाउँछु भन्नु सुरु गर्नुभयो अनि नि मिश्र देशभित्र नि यस्तो डरलाग्दो अनिकाल आयो
मिश्र देशभित्र यति ठुलो महामारी आयो, तर त्यही माथि नि गोसेन जग्गामा चाहिँ नि अलिकति पनि छुन्नु सकेन। तपाईँलाई बताइदिउँ किन भन्नुहोस् त, किनभने नि इजरायलीको मुखबाट नि जीवन कुराहरू बोल्थे, इजरायलको मुखबाट नै परमेश्वरको महानताको कुराहरू गर्थे। म तपाईँलाई भने हाम्रो मुखमा चाहिँ के छ भन्नुहोस् त, शक्ति छ भनेछ त। म तपाईँलाई अर्को भागमा म अन्तमा आइपुगेँ, अब म सक्दैछु। मैले भने हाम्रो मुखको बोलीमा के छ, शक्ति छ। ठुलो प्रश्न तपाईहरुलाई, के तपाईको हृदय सुरक्षित राख्नु भएको छ? तपाईको हृदयलाई गार्ड गर्नु भएको छ? बाइबलले साह्रो मिठो भनेको छ। हितोपदेश 4 को 23 र 24 पदमा यसरी भनेको छ। हितोपदेश 4 को 23 र 24 पदमा यसरी भनेको छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हामीले आश्चर्य कर्म देख्नु हो भने चाहिँ हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नु सक्नुपर्छ, गार्ड गर्नु सक्नुपर्छ। अनि 24 पदले यसरी भनेको छ, कुवाक्य तेरो मुखबाट पराइरहोस् अरे, कुवाक्य चाहिँ तेरो मुखबाट चाहिँ पराइरहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। कुवाक्य भनेको चाहिँ नि हुँदैन, सक्यो, उम्म लाग्दैन, अब गयो, हुँदैन हुँदैन हुँदैन। तपाईको देशमा विदेशमा परेका थुप्रो तपाईको छोराछोरी होला, साह्रो परिरहेको होला, तर म तपाईलाई भनिदिनु, तपाई घरमै बसेर नि उनीहरुको ठाउँमा नि तपाईले जीवन बोल्न सक्नुहुन्छ। अहिले नै तपाई बोल्नु भयो भने नि त्यो ठाउँमा नि परमेश्वरले प्रोटेक्ट गर्न सक्नुहुन्छ। तपाईको किनभने तपाई कुन चाहिँ कुराले तपाईको हृदयलाई प्रोटेक्ट गर्नुहुन्छ? कुवाक्य हो। सक्यो मेरो नानी, अब देख्दैनौ होला, अब सक्यो मेरो नानी भन्नुहुन्छ होला। नो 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 हैन, परमेश्वरले नि फर्काएर लिएर आउँछ। आमेन भन्नुस् न, परमेश्वरले फर्काउनु। हामी भन्छौँ अब हाम्रो काम सक्यो, हाम्रो जीविका सक्यो, हाम्रो सबै कुरा सक्यो भन्नुहुन्छ होला। तपाईको हृदयले कुन कुराले सुरक्षित राख्नु भएको छ? तपाईको हृदय प्रोटेक्ट गर्नु जरुरी छ। आज मैले भने हामीले नि महामारीको कुरा गर्नु हुँदैन। तपाईको हृदय कुन कुरा? हाम्रो मुखबाट कुवाक्यको कुरा सक्यो, अब हुँदैन हैन। परमेश्वरलाई भनौँ, परमेश्वरको बाइबलले साह्रो न, हरेक बिहान चाहिँ परमेश्वरको कृपा नयाँ हुन्छ। आमेन भन्नुस् न, आमेन भन्नुस् न। म लास्ट कुरा भनेर म अन्त गर्न चाहन्छु। अब संसारको मान्छेले भन्ने बेला आयो अरे, यो मानिस कस्तो भन्छ अरे तपाईलाई। कसरी भन्नुस् त? यो मान्छे कस्तो, तपाईको बारे भन्नुस् न, यो मान्छे कस्तो भन्नुस् त, यो मान्छे कस्तो तपाईलाई भन्छ अरे। कसले भन्छ अरे भन्नुस् त? संसारको मान्छेले। कसले अरे भन्नुस् त? संसारको मान्छेले। बताइदिउँ, यहाँनिर यसरी लेखेको छ, मर्कुस 4 अध्यायको 40 पदमा, अघिकै पदमा म तपाईलाई पढ्छु। 39 देखि म पढ्दैछु। तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो, समुद्रका छालालाई भन्नुभयो शान्त हौ अनि रोकिजा भन्नुभयो अरे, अनि बतास थाम्यो अरे, ठुलो सन्नाटन्न भयो अरे। अनि तिनीहरूलाई भन्नुभयो अरे, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन भन्नुभयो अरे। अनि तिनीहरू साह्रै भयभीत भए अरे, आपसमा भन्न लागे अरे, यिनी को हुन् भने अरे। कस्तो मिठो भने अरे, चेलाहरूले नि प्रभु यीशुलाई यिनी को हुन् भने अरे। क्या समुद्र र बतास र समुद्रले पनि यिनको हुकुम मान्दछन् भने अरे। कस्तो मिठो प्रश्न सुरु भएको छ, यिनी को हुन् भने अरे। भन्नुहोस् त, तपाईको छेउमा मान्छे मर्छ, तपाईको छेउमा अनिकाल हुन्छ, तपाईको छेउमा महामारी हुन्छ, तपाईको छेउमा अनेक घटना गर्छ, तर तपाई भित्र भएको शान्तिले, तपाईको भित्र भएको शान्तिले, तपाई भित्र भएको आनन्द चाहिँ नि शैतानले चोर्नु सक्दैन। अनि गाउँको छिमेकीले नि तपाईको घरलाई हेर्दै यो कस्तो घर हो, तिमी कस्तो हो, तिमी डराउँदैनौ त, कस्तो भएर तिमी डराउँदैनौ त, तिमीलाई डर लाग्दैन, तिमी हताश हुँदैनौ त भन्छन् अरे। क्या
तिमी कस्तो अब चाहिँ परमेश्वरले आफ्नो महिमा चाहिँ मण्डली यो मण्डली कस्तो हो भन्ने बेलाको छ तिम्रो घर कस्तो हो तिम्रो घर कस्तो भन्ने बेला तिम्रो नानीहरू कस्तो हो किनभने सबैजनाले पेन्डेमिकको कुरा गर्दै रहेछ प्यानिक भइरहेको बेलामा सबैले त्रास भइरहेको बेलामा चाहिँ छ नि तपाईँ भित्र भएको शान्ति चाहिँ बाहिर फुटेर आउँछ अरे तपाईँ भित्र भएको नुन चाहिँ नि बाहिर निक्लिनु सुरु हुन्छ अरे तपाईँ भित्र भएको उज्यालो चाहिँ नि बाहिर किनभने बाइबलले भनेको छ कहिले उज्यालोलाई चाहिँ छोपेर मुनि राख्छ पातीले छोपेर राख्छ उज्यालो चाहिँ सधैँ कहाँ हुन्छ भन्नुहोस् त सम्धानमाथि राख्छ तपाईँलाई बताइदिउँ म यो भन्दै गर्दाखेरि म हरेकको लाइफमा म यतिको प्रपर्टी कुरा अगमबानी बोल्न चाहन्छु परमेश्वरले तपाईँलाई नि उज्यालो भागमा नि ल्याउँदै हुनुहुन्छ आमेन भन्नुहोस् न तपाईँलाई नि परमेश्वरले नुन भन्ने ठाउँमा नि भागमा ल्याउँदै हुनुहुन्छ अनि मजाको कुरा गरौँ शैतानले पनि नि वचन चाहिँ कस्तो शक्तिशाली त्यही कारणले म तपाईँलाई बाइबल पढ्नु एकदमै जरुरी छ प्रार्थना गर्नु एकदमै जरुरी छ उपवास बस्नु एकदमै जरुरी छ डरले होइन आज मान्छेले बाइबल पढ्दैछ डरले पढ्दैछ आज मान्छेले के अरे उपवास बस्दैछ डरले उपवास बस्दैछ आज मान्छेले बाइबल भजन सङ्ग्रह 91 पढेकै प्रभु स्वर्गदूत चाहिँ हाम्रो भन्ने डरले तपाईँलाई डरले ड्राइभ गर्नु होइन कहिले पनि डरमा बाइबल पढ्नु हुँदैन कहिले पनि डरले कहिले पनि तपाईँलाई ड्राइभ गर्नु हुँदैन हामी चाहिँ कसरी आउनुपर्छ भन्ने नि प्रभु यीशु मजाको बताइदिउँ प्रभु यीशु नि जब आधी बेरी आए अरे नि तब सुत्नु भयो अरे अब आधी बेरी आएको बेलामा सुत्छ मान्छे भन्नुहोस् त सुत्दैन नि चनाको बस्छ नि तर कहिले नि तपाईँलाई बताइदिउँ हामी डरले नि बाइबल पढ्दैछौँ डरले प्रार्थना गर्दैछौँ डरले सेवाकाई जाँदैछौँ होइन होइन भन्नुहोस् त होइन हामीले डर मान्नुहुँदैन हामीले नि हामी भित्र भएको उज्यालोलाई नि प्रकट गर्ने बेला आएको छ तपाईँलाई बाइबलमा लुका 4 अध्यायमा आइपुग्दै गर्दाखेरि नि शैतानले नि येशू प्रभुसँग नि यही वचन नि खोज्नु सुरु भयो वचन चाहिँ मुखको बोलीमा चाहिँ कस्तो शक्ति छ येशू प्रभुले नि परमेश्वरले नि संसारलाई नि सृष्टि गर्दाखेरि नि बोलेर सृष्टि गर्नुभयो उज्यालो हो भन्दा उज्यालो भयो अन्धकार हटी भन्दा अन्धकारहरू बोलेर सुरु गर्नुभयो अनि तपाईले लुका 4 अध्यायमा आइपुग्दै गर्दाखेरि शैतानलाई राम्रोसँगले थाहा थियो कि परमेश्वरको मुखको वचन चाहिँ कति साह्रो शक्तिशाली कुरा हो भन्ने बेला येशू प्रभुलाई नि त्यही वचन खोज्नु चाह्यो अनि प्रभु यीशुलाई के भन्यो भने तिमी त ईश्वरको पुत्र 40 दिन 40 रात प्रभु यीशु उपवास बसेर निक्लेको बेलामा भोको भएको बेला चाहिँ शैतानले के भन्यो ढुङ्गा लिएर आयो अनि प्रभु यीशुलाई के भन्यो भन्नुहोस् त तिमी त ईश्वरको पुत्र हो त यो ढुङ्गालाई रोटी बनाएर खाऊ न त भन्दै गर्दाखेरि नि खाँचो थियो कि थिएन थियो होइन खाँचो थियो नि प्रभु यीशुलाई के खाँचो थियो भन्नुहोस् त रोटीको खाँचो थियो नि तर येशू प्रभुले फनक्क फर्केर शैतानलाई के भन्नुभयो अरे मानिस रोटीले मात्र होइन मानिस परमेश्वरको वचनले बाँच्दा आमेन भन्नुहोस् न परमेश्वरले तपाईँको मुखमा नि वचन हालिदिनु भएको छ यिर्मिया 1:9 अध्यायमा 9 र 10 पदमा यसरी भनेको छ मैले तेरो मुखमा वचन हालिदिएको छु अनि परमेश्वरले त्यहाँ भने के भन्नुभएको छ तिमीले उखाल्न सक्छौ तिमीले भत्काउन सक्छौ तिमीले नाश पार्न पनि सक्छौ तिमीले निर्माण गर्न पनि सक्छौ भनिकिन परमेश्वरले भन्नुभएको छ परमेश्वरले हाम्रो मुखमा परमेश्वरले वचन हालिदिनु भएको छ सबै मान्छेले गरिबीको कुरा गर्दाखेरि तपाईँ के भन्नुहुन्छ आजदेखि तपाईँ के भन्नुहुने आजदेखि त के भन्नुहुने हो भन्नुहुने अब कोभिड-19 ले कोरोना भाइरसले लाग्यो अब नेगेटिभ देखा पर्यो अब मर्छ भन्नुहुन्छ कि तपाईँ के भन्नुहुने के भन्नुहुन्छ म के भन्छु मर्दैन के हुन्छ भन्नुहोस् त जीवन देखा पर्नु सुरु हुन्छ किनभने आफ्नो परमेश्वरले चाहिँ तपाईँद्वारा चाहिँ भिन्नता ल्याउन चाहनुहुन्छ आमेन आमेन म तपाईँलाई भने हामी लास्ट डेसमा छौँ परमेश्वरले आफ्नो महिमा चाहिँ फर्काएर लिएर आउँदै हुनुहुन्छ येशू प्रभुले कहिले पनि प्रचण्डको कुरा गर्नु भएन आदिको कुरा गर्नु भएन प्रभु यीशुले आज्ञा गर्नुभयो अनि त्यही अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ लुका 10 अध्यायको 9 र 20 पदमा तपाईँले लेख्नुहोस् त्यहाँनिर यसरी लेखेको छ येशू प्रभुले एउटा भिजन देख्नुभयो अनि उहाँले के भन्नुभयो भने येशू प्रभुले के भन्नु मैले शैतानलाई चाहिँ बिजुली जस्तै खसेको देखे तर अनि त्यहाँनिर के भनेको छ भने नि प्रभु यीशुले के भन्नुभयो भने नि उहाँले तिनीहरूलाई भन्नुभयो मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसेको देखे
मैले तिमीलाई सर्पहरू बिच्छीहरू कुल्चिने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको शत्रुको सारा शक्तिमाथि मैले तिमीलाई के दिएको छु अधिकार दिएको छु कुनै कुराले तिमीहरूको हानि गर्ने छैन आमेन भन्नुस् न कुनै कुराले तिमीहरूको के गर्ने छैन अरे भन्नुस् त हानि गर्ने छैन कुनै कुराले पनि कुनै भनेको कुनै पनि न गरिबीले न रोगले न झगडाले न अशान्तिले न त यो कोरोना भाइरसले कुनै कुराले पनि तपाईको लागि के गर्दैन भन्नुस् त हानि गर्नु सक्दैन सक्दैन भन्नुस् त सक्दैन तपाईलाई कुनै कुराले असफलता बनाउनु सक्दैन किनभने तपाई ज्योति हुनुहुन्छ तपाई भित्र हुनुहुन्छ आमेन वा मैले मेरो वचनलाई मैले सके आउनुस् म प्रार्थना गर्छु आउनुस् हामी प्रार्थना गरौँ ल कि तपाई आँखा खुल्ला राख्नुस् ल म प्रार्थना गर्छु म पनि आँखा खुल्ला राख्छु प्रार्थना गर्छु हुन्छ ओके मलाई कुनै किन यतिखेर तपाईको हात यसो गर्नुस् ल तपाईको हात यसो गर्नुस् सबैजनाले तपाईको हात यसो गर्नुस् ल तपाईको हात यसो गर्नुस् ल ओके राम्रो हेर्नुस् तपाईको हातलाई राम्रो हेर्नुस् त राम्रो हेर्नुस् यो हातमा नि परमेश्वरले नि अचम्मक अभिषेक ल्याउँदै हुनुहुन्छ यसो त आज मसँग समय छैन र म तपाईलाई यो हातको बारेमा मात्रै म प्रचार गर्ने थिएँ कुनै दिन आउँला फेरि तपाईसँग दिन हातकै मात्र प्रचार गरौँला हुन्छ तर यसो आज यसो हातलाई हेर्नुस् तपाईको हातलाई तपाईले भन्नुस् मेरो हात चाहिँ आश्चर्य कर्म गर्ने हात हो यो हातबाट चाहिँ नि अचम्मको घटनाहरू हुन्छ यो हातबाट चाहिँ प्रशस्त हुन्छ यो हातबाट चाहिँ नि अचम्मको छुटकारा हुन्छ चङ्गाई हुन्छ यो हातबाट चाहिँ अचम्मको शान्ति बग्छ यसो प्रभुले त्यो बाढलाई यसो भन्नुभयो रोकिजा अनि यो हातले गर्दै गर्दाखेरि नि रोकिन्छ किनभने परमेश्वरले तपाईलाई के दिनुभएको छ भन्नुहोस् त अधिकार दिनुभएको छ यसो हात राख्नुहोस् र म प्रार्थना गर्दैछु प्रभु यीशु म तपाईसँग प्रार्थना गर्दैछु यतिखेर तपाईका छोराछोरी काठमाडौँबाट नेपालबाट जतिजना पनि उहाँ हामीसँग कनेक्ट भइरहेको छ तपाईँ हामीसँग शक्तिशाली कुरा बोल्नुभयो हामी प्रभु हामी प्रभु मर्कुस 4 अध्यायको 35 र 41 पद अनुसार तपाईले आधी बेरीको कुरा गर्नुभयो नि त आधी बेरीलाई शान्त हो अनि रोकिजा भन्नुभयो हामी अन्धकारको कुरा गर्दैन हामी जीवनको कुरा गर्छौं हामी असफलताको कुरा गर्दैनौं हामी सफलताको कुरा गर्छौं अनि आज राति चाहिँ प्रभु तपाईले भन्नुभयो तिम्रो चाहिँ विश्वासीहरु तिम्रो अभिषेक जनहरु भन्नुभयो तिम्रो नुन हो भन्नुभयो अनि तपाईले भन् तिम्रो चाहिँ ज्योति हो भन्नुभयो तिम्रो सम्मान मात्र अनि तपाईले यसै 60 मा अध्यायमा भन्नुभयो उठ अनि प्रकाशमान हो भन्नुभयो अनि प्रभु सबैभन्दा ठूलो कुरा चाहिँ तपाईले एउटै कुरा भन्नुभयो तिम्रो हृदय चाहिँ कुन चाहिँ कुराले चाहिँ भरिन्छ भन्ने कुरालाई गर्नुभयो आज हामी भन्छौं प्रभु तपाईको प्रशस्तताले तपाईको प्रशस्त अनोइन्टिङले प्रशस्त रेभोल्युसनले प्रशस्त तपाईको अभिषेकले यतिखेर तपाईको छोराछोरीमाथि तपाईले भर्नुहोस् प्रशस्त मात्रामा ओभरफ्लो भएको यस प्रभु यौना 10 को बतले भन्छ चोर त चोरुङ न नाश पारौँ भन्ने हेतुले तर म चाहिँ तिमीलाई प्रशस्त मात्रा जीवन दिनलाई आए भनिकिन तपाईको वचनले भन्दछ प्रभु यतिखेर म तपाईको छोराछोरीमाथि म प्रशस्त बोल्दछु गरिबी माथि पैसा रुपैयाँ माथि फ्यामिली माथि उहाँको सेवाकाई माथि उहाँको पर्सनल मिनिस्ट्री माथि म प्रशस्त म बोल्दछु आज धेरैजना प्यानिक भइरहेको धेरैजना डर अनि म यतिखेर डरको शक्तिलाई प्रभु तपाईको नाममा हट्नेमा आज्ञा गर्दछु उहाँहरुको थुप्रो जनाको प्रश्न होला थुप्रो जना आतंक भइरहेकोला सुत्नु सकेको छैन होला फ्यामिलीमा छ तर हरेक माथि तपाईको म शान्त बोल्छु हरेक माथि म तपाईको छुटकारामा बोल्छु हरेक माथि म तपाईको जीवन बोल्दछु प्रभु हरेक माथि चाहिँ भजन संग्रह 91 अध्यायलाई चाहिँ म दाबीको छु उहाँमाथि हामी सुरक्षामा बोल्दछु धन्यवाद सबै कुराको लागि हामी तपाईलाई धन्यवाद दिँदैछौं सबै महिमा हामी तपाईलाई दिन्छौं येशू प्रभुको नाममा आमेन जय मसीह तपाईको माइक्रोफोन खोल्न सक्नुहुन्छ यतिखेर जसले पनि होस्ट गर्दै हुनुहुन्थ्यो हुन्छ